धादिङको गजुरी गाउँपालिका वार्ड नम्बर 1 गजुरी बजारमा पदका विकास रौनियारमाथि सांगतिक आक्रमण भएको छ। पदकामा संघ धादिङ शाखाका कार्यसमिति सदस्य एवं ग्यालक्सी फोके टेलिभिजनका धादिङ संवाददाता रौनियारमाथि शनिबार राति 10:15 बजेको समयमा सांगतिक आक्रमण भएको हो। प्राकृतिक स्रोतको दोहनका विषयमा समाचार बनाउने क्रममा गजुरी गाउँपालिका वार्ड नम्बर 1 बस्ने दिनेश भण्डारी र रोशन गुरुङले पदका रौनियारकै घर अगाडि बोलाई सांघातिक हमला गरी घाइते बनाएको नेपाल पदका महासंघ धादिङ शाखाले जनाएको छ। महासंघले घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै महासंघले पत्रकारलाई पेसाबप्रति हतोत्साहित बनाउने यस्ता क्रियाकलापको घोर निन्दा र वर्षना गर्दै आक्रमण गर्नेलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न आग्रह गरेको छ। साथै अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको सम्मान तथा ग्यारेन्टी गर्न विज्ञप्तिमा भनिएको छ। साथै अबको दिनमा पनि पत्रकारको मर्यादित पेसाप्रति सम्मान गर्न सचेत गराउँदै पत्रकारलाई निर्वाध र सुरक्षित रूपमा समाचार संकलन प्रकाशन प्रसारण गर्ने वातावरण निर्माण गर्न सम्बन्धित निकायसँग माग गरेको छ। महासंघ धादिङका अध्यक्ष राजराम शर्माद्वारा हस्ताक्षरित विज्ञप्तिमा सो कुरा उल्लेख गरिएको छ। यसै गरी पत्रकार महासंघ बागमती प्रदेश समिति र नेपाल प्रेस युनियन धादिङ शाखाले प्रेस विज्ञप्ति जारी गर्दै यस घटनामा गम्भीर ध्यानकर्षण भएको जनाएको छ। प्रकाशित या प्रसारित समाचारमा चित्त नबुझे वा गुनासो भए त्यस उप कानुनी प्रक्रियामा जान सकिने प्रावधान हुँदाहुँदै भौतिक आक्रमणमा उत्रने र आत्मसम्मानमा चोट पुग्ने किसिमले गाली गलौज गर्नु प्रेस स्वतन्त्रमाथि अराजकताको प्रहार रहेकाले दोषीलाई कानुनी कारवाही गर्न र पत्रकारको सुरक्षामा ध्यान दिन विज्ञप्तिमा भनिएको छ। धादिङको सिद्धले गाउँपालिका नम्बर 1 को 3 वटा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई स्टेसनरी र पोसाक वितरण गरिएको छ। सिद्धले गाउँपालिका नम्बर 1 का समाजसेवी बिलमान साक्काको पहलमा रोटरी क्लब जर्मन, रोटरी क्लब हिमालय पाटन र सन अफ लाइट्सले आइतबार 3 वटा आधारभूत विद्यालयमा अध्ययनरत 154 जना विद्यार्थीहरूलाई स्टेसनरी र पोसाक वितरण गरेको हो। जसमा सिद्धले एक बुङजुङमा रहेको नागेश्वरी आबिका 94 जना, पाउनी टारमा रहेको बलदेवी आबिका 19 जना, बाघ झ गजरामा रहेको जलेश्वरी आबिका 44 जनालाई कपी कलम ब्याग र पोसाक ट्र्याक सुट वितरण गरेको हो। नागेश्वरी आवि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लीलनाथ थपलेको अध्यक्षतामा भएको कार्यक्रममा वार्ड नम्बर 1 का वडाध्यक्ष पेमा लामाको प्रमुख अतिथि रहेको तथा रोटरी क्लब जर्मनका माइकल फुसारो, रोटरी क्लब हिमालय पाटनका प्रवीण आमात्य, सन अफ लाइटका सुरेशमान महर्जनको विशेष अतिथि रहेको थियो। कार्यक्रममा वडा सदस्य भगवान भट्ट, भगवान तिवारी, विभिन्न विद्यालयका प्रवाह तथा शिक्षक, समाजसेवी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा वडाध्यक्ष पेमा लामालाई सहयोग संस्थाहरूले धन्यवाद ज्ञापन गर्दै यो सहयोगबाट विद्यालयका शैक्षिक विकासमा थप सहयोग पुग्ने बताउनु भएको छ। उहाँले सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्न निर्वाचित जनप्रतिनिधिको टिम निरन्तर लागेको बताउनु भयो। हामी साँच्चै नै सिद्धले गाउँपालिकामा यो 79 को निर्वाचन, स्थानीय निर्वाचन पछाडि चुनिएर आएका हामी नयाँ जनप्रतिनिधिहरूबाट साँच्चै नै हाम्रो 1 नम्बर वडामा 7 वटा विद्यालयहरू रहेको छ। 7 वटा विद्यालयहरूमध्ये कुन विद्यालयको आर्थिक अवस्था कस्तो, कुन विद्यालयको आर्थिक पठन पाठन कस्तो भन्ने हिसाबको हामीले आफ्नै तरिकाले चाहिँ मूल्याङ्कन गरेका थियौँ। त्यो मूल्याङ्कन अनुरूप कुन विद्यालयलाई अलिकति इट्टाको थप्ने काममा सहयोग गर्दाखेरि कुन विद्यालयले चाहिँ फर्को मार्न सकिन्छ, कुन विद्यालयलाई अलिकति प्रोसेसन फाइल बढाइदिँदाखेरि कुन विद्यालयले चाहिँ परिणाम निकाल्न सकिन्छ भनेर हामीले मूल्याङ्कन गरेका छौँ। सम्भवत मलाई लाग्छ, मैले भन्नै पर्छ, हाम्रो 1 वर्ष कार्यकाल लगभग समग्र प्रदेशको चुनाव सँगसँगै हामीले जनताको घर दैलोको कामहरू गर्न अलि कमै समय मात्रै प्रयोग गर्न पायौँ। त्यसैले बाँकी रहेको अब 4 वर्ष साँच्चै नै जनताको निमित्त, विद्यार्थीको यो समाज परिवर्तन गर्ने भाइ बहिनीको निमित्त हामीले खर्च गर्नुपर्ने परिवेश बनेको छ। मैले हरेक मिडिया र हरेक आम बुद्धिजीवी सर्कल सामु राखेकै छौँ, यदि समाजमा विकास र परिवर्तन चाहने हो भने शिक्षित भएर नै, शिक्षा क्षेत्रबाट नै अगाडि आउनुपर्छ भनेर भनेको छु। त्यसैले हाम्रो समाजलाई परिवर्तन गर्नको निमित्त सबैभन्दा पहिला हामी शिक्षित र सचेत र चेतनाशील हुनुपर्छ। त्यसैले आज साना साना भाइ बहिनीहरू यो समाजको भोलिको समाज परिवर्तन र यो समाज विकासको सम्भाव हो। त्यसैले सबैभन्दा हामीले पहिलो प्राथमिकता हाम्रो स्थानीय सरकारले लगानी गर्नुपर्छ भने शिक्षा क्षेत्रमा पहिलो प्राथमिकता राखेर लगानी गर्नुपर्ने हाम्रो
हामीले त्यसरी प्लान बनाएको। पोसाक तथा स्टेसनरी विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुग्ने नागेश्वरी आवि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अलिनाथ थपलेले बताउनुभयो। यस्तै सहयोगी सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले विद्यालयले निरन्तर सहयोग गर्दै जाने बताएका छन्। उक्त कार्यक्रमको सञ्चालन नागेश्वरी आविका प्रचित राम न्यौपानेले गर्नुभएको थियो।